www.fairwartimes.com. इनर ट्यालेन्ट जे पनि हुन सक्छ ल्याउनु पर्छ. अब मैले तीन व्यक्तिलाई यहाँहरूमा चिनाए, अगाडि बोलाए, अब अरू व्यक्तित्वहरूलाई म अगाडि बोलाउँछु. यो फिल्ममा लेखक हुनुहुन्छ र कलाकार पनि दोहोरो भूमिकामा उहाँ देखिनु भएको छ, खगेन्द्र लामिछाने. गजब लाग्यो. एउटा राइटर फिल्मको डाइरेक्टर बन्दै र जो कलाकार राइटर हुनुहुन्छ उहाँ राइटर भएर आउँदै हुनुहुन्छ यो फिल्ममा. चेतन आफैले नलेखेर खगेन्द्रजीलाई लेख्ने जिम्मा ल्याएको छ. अब खगेन्द्रजीको बारेमा के भनौँ, कति भनौँ, जति नै भने पनि कम हुन्छ जस्तो मलाई लाग्छ. जुन नाम त्यो एउटा विश्वास खगेन्द्रजीले कमाइसक्नु भएको छ. यो फिल्मको अर्को सशक्त कलाकार जो धेरैको गुरु हुनुहुन्छ र एक किसिमको नाम अथवा सम्मान उहाँले कमाउनु भएको छ, त्यो थोरै मात्र त्यस्तो भाग्यमानी व्यक्ति हो. अब खगेन्द्रजीले बोल्नु पर्ने मेरो डाइरेक्टर साहबलाई नै पछाउँदै जस्तो लागिरहेको छ. अब बोल्नुपर्ने कुराहरू त धेरै छैन यसमा. यो म चाहिँ केही खेलकुद खेल्न जान्दै छुइनँ. अहिले चाहिँ के खेल्न जाँदैछ भनेर डन्डीले चाहिँ गजब खेल्छु भन्ने भएको छ. अनि त्यस पछाडि यो गेम चाहिँ हामी बच्चामा त खेले हो म पनि, तर आफ्नै हिसाबले खेलिन्थ्यो. यसको कुनै खास तर यसको खास नियम रहेछ एकदमै राम्रो र खेल्दा चाहिँ एकदमै रमाइलो खेल रहेछ. त्यस कारण हामी जति दिन पनि त्यो प्र्याक्टिस गऱ्यौँ निकै रमाइलो उत्साहका साथ प्र्याक्टिस गऱ्यौँ. र मेरो विचारमा राइटरको हिसाबले पनि यसको यो चाहिँ एउटा स्पोर्ट्स मात्रै नभनौँ स्पोर्ट्स फ्यामिली ड्रामा हो यो चाहिँ. त्यस कारण यो इन्ट्रेस्टिङ बन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ. र मलाई चाहिँ अरूको फिल्म खेलेन भन्ने चाहिँ आरोप आइरहेको थियो. यसपालिबाट चाहिँ त्यो भत्की आरोप हो. त्यसमा एकदम खुसी छु. अनि विनोद दाई सेकेन्डली उहाँले चाहिँ मलाई विश्वास गरेर यसमा चाहिँ एउटा अवसर दिनुभयो. म त्यसलाई चाहिँ इमान्दारितापूर्वक वहन गर्छु. अनि मलाई खुसीको कुरा त के लागेको छ भने म मेरो फर्स्ट फिल्म बक्सालामा म गुरुजीसँग काम गराएको थिएँ. अब तिनवटा फिल्मपछि चाहिँ यसपालि सँगै काम गर्नु पाएको छु. मलाई त्यो कुरा पनि बडो उत्साहित छु. म मेनुका भयो, अरू मेरा थिएटरका सबै साथीहरू हुनुहुन्छ, जस्तै दिदी आसामजी, लक्ष्मी, पङ्की लगायत सबै साथीहरू. हामी चाहिँ रङ्गमञ्चमा दुःख सुख गरेर सँगै काम गर्ने आफ्नो हिसाबले आज चाहिँ फिल्ममा सँगै हुँदा चाहिँ म झनै हुन्छ. त्यस कारण अब धेरै नबोलौँ, फिल्म बनेपछि नमस्ते सम्पूर्ण उपस्थित महानुभावहरू, मञ्चमा आसिन भएका व्यक्तित्वहरू, आकाशजी तपाईँले देखिहाल्नु भयो, नाम पनि पढिहाल्नु भयो. एउटा स्थानीयता बोलेको एउटा नाम सिनेमा बन्न मिलेको छ. धेरै सिनेमाका नाम यस्तो किसिमको हुनु चाहिँ दुर्लभमै देखिन्छ. एउटा आफैमा एउटा सराहनीय प्रयास जस्तो लाग्यो. एउटा नेपाली पनि रोज्नु आफ्नो अभिव्यक्तिको माध्यममा सायद अहिलेको समयको हाम्रो माग पनि हो जस्तो लाग्छ. एउटा त्यो फिल्मको त्यो जुन बन्न लगिरहेको फिल्मको एउटा पात्र बन्न पाउँदाखेरि म खुसी छु. खुसी त धेरै जीवनमा धेरैपटक धेरै ठाउँमा भइएको छ है. तर यसमा विशेष खुसी चाहिँ के छ भन्दाखेरि चाहिँ खगेन्द्र मेरो आफ्नो स्टुडेन्ट, हामी अब ठेट शब्दमा चेला पनि भन्छौँ, सँगसँगै हुर्काएको मान्छे जस्तै हो. धेरै समय हामी सँगै बस्यौँ. उनले पछि धेरै राम्रो चलचित्रहरू पनि देखे. आफू धेरै पनि राम्रो अभिनेता पनि हुन्, रङ्गमञ्चमा पनि राम्रो काम गर्छ र फिल्ममा पनि राम्रो काम गरिरहेछ. उनीसँग काम गर्दैछु दोस्रो पटक भने जस्तै बच्चालामा मैले कास्टिङ डिरेक्टर थिएँ, मलाई कास्टिङ गरेँ. यसपालि चाहिँ कता कताबाट उनले मलाई यहाँ छोपेर तानिहाले. त्योभन्दा पनि बढी चाहिँ चिरञ्जी एकपटक मलाई घटना आउनु भएको थियो फिल्मको लागि र सायद रिकमेन्डेसन चाहिँ खगेन्द्रकै हुनुपर्छ. अलिकति बदमासी पनि गर्छ, त्यसले नजिकको मान्छेलाई तान्ने चाहिँ प्रवृत्ति नै हुन्छ, सहिलो हुन्छ काम गर्ने हिसाबले. अनि राम्रो छ स्क्रिप्टलाई गरौँ. मैले क्यारेक्टरमा पनि तपाईँलाई सहज जस्तो लाग्यो. मैले कुरा गरेर सोच्छु, कुरा गरेर सुन्छु भने स्क्रिप्ट पढेको छ, मलाई मन पऱ्यो. अब बाँकी यो फिल्म बनेर फिल्ममा आउँदै गर्दा
मेनका यहाँ छेउमा चाहिँ अर्को छेउ धेरै सबै अब मेरो चाहिँ साथीहरू कमरेडहरू त्यही सबै थिएटरकै त हुन्छ। खेलकुदलाई चाहिँ मैले पहिलोपटक चिनेर चिन्दाखेरि एकदम सरल सहज र काम गर्दा एकदम स्पेस दिन सक्ने डाइरेक्टर जस्तो लाग्यो मलाई चाहिँ। त्यही कारण चाहिँ मैले हुन्छ भन्थेँ खासमा मैले अप्ठ्यारो मान्छे जस्तो सिटीपिटी गर्न चाहिँ खोज्दिनँ, कहिले कहिले झुक्क्याएर पासमा पारिहाल्छु है। तर चाहिँ कोसिस चाहिँ के हुन्छ भन्दाखेरि स्क्रिप्ट पढिसकेपछि यसपालि स्क्रिप्ट पढ्न नपाइकन विश्वासले हरिद्रको स्क्रिप्ट अब आफ्नो भएको राम्रो लेख्छ भने स्क्रिप्ट नपढ्दै पनि एग्रिमेन्ट चाहिँ गरेँ हामी सिलिमिटी स्क्रिप्ट नपढिकन एग्रिमेन्ट पनि गर्नु पऱ्यो। त्यो त कुनै ठुलो कुरो भएन, सबभन्दा ठुलो चाहिँ यो चिजमा जोडिन पाइयो, त्यो नै मेरो लागि चाहिँ पर्सनल कुरा हो। अनुसारसँग चाहिँ गर्न पाएको थिएँ स्क्रिप्टमा, अनि त्यो चाहिँ गर्न पाइरहेको छु। अनि सबै फ्यामिली नै हाम्रो टिम नै सबैजना पहिल्यैदेखि नै फ्यामिली जस्तै हुनुहुन्थ्यो, त्यो भएर चाहिँ अझै धेरै सजिलो हुन्छ र हामी एकाअर्काको जुन जुन चाहिँ एक्जिक्युट गर्न खोजिरहेको छौँ त्यो अझै राम्रो स्क्रिप्ट जस्तो लागिरहेको छ। अनि थ्याङ्क यू धेरै कलाकार अब भन्दा मेनकाको कुरा पनि आइहाल्यो, धेरै कलाकारहरू छन् रङ्गमञ्चमा अब तर जो कलाकारको रूपमा अगाडि आउनु भएको छ पछि अब उहाँ त सिनियर हुनुभयो, सिनियर मान्छे तपाईँ गुरु जस्तो मान्छे सङ्गीत अब अहिले सहकार्य गरिरहनु भएको छ, स्क्रिनमा सङ्गीत देखिनुहुन्छ, काम गर्नुहुन्छ, कस्तो अनुभव हुन्छ माइकमा छ? सबैभन्दा ठुलो कुरो त अब एकदम नजिक बसेर काम गरेको मान्छेसँग काम गर्दा स्वाभाविक हुने रमाइलो हुन्छ, रमाइलो भन्दाखेरि एक खालको अन्डरस्ट्यान्डिङ कसो बुझिसकेको हुन्छ, कसको काम गर्ने रेन्ज है, कतिको छ, कसले चाहिँ अब चरित्रलाई चाहिँ कति घोट्यायो सक्यो भने उनीहरूसँग काम गर्न सकिन्छ भने पहिलेदेखि थाहा भयो हुनाले काम गर्नलाई सजिलो हो। तर अप्ठ्यारो चाहिँ कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ धेरै चिन्छौँ, कहिले चिन्दाखेरि चाहिँ त्यो पहिले फेरि भन्दा आर्ट अफ नट नोइङ भन्ने हुन्छ कि, हामीले एकअर्कालाई यति धेरै चिन्छौँ यति धेरै चिन्छौँ कि पहिले एक्सपेक्टेसन भइसकेका हुन्छौँ। यो किसिमको कुरा गर्दाखेरि चाहिँ यही काम गर्ने क्यारेक्टर मान्छे त्यो जेस्टर गर्छ है भन्ने थाहा भइसकेका हुन्छ, अनि त्यसले चाहिँ त्यो एउटा सरप्राइजेस हुन्छ नि, एउटा काम गर्दाखेरि भन्ने क्यारेक्टर गर्दाखेरि मलाई सर्ट थाहा पनि हुन्छ। कतिपय फिल्महरूमा चाहिँ हामीले कम्पोज गर्छौँ, सर्ट डिजाइन गर्छौँ र काम गर्दै जाँदाखेरि चाहिँ पहिले नै हामीलाई थाहा हुन्छ कि तिन स्टेप गरेपछि टर्निङ लियो भने अनि यो सर्टमा चाहिँ यसरी लाइट आउँछ, यसरी डाइरेक्ट गर्नुपर्छ भने थाहा हुन्छ, त्यो चाहिँ कहिले मेकानिकल भएर जान्छ क्या, एक्सपेक्टेसन त्यो हुन्छ। कहिले कहिले त्यो चिजहरू नराखिकन हामीले काम गऱ्यो भने त्यो जस्तो सुन्दर त्यस्तो स्वाभाविक हुने कहीँ भेट्न, र हामीले जो चाहिँ थिएटरबाट आएका छौँ ट्रेन एक्टर भन्छ जसलाई, उहाँले चाहिँ त्यो चिजहरूलाई चाहिँ आफ्नो साथ गरेर राख्नुहुन्छ है, अनि त्यसलाई ब्यालेन्स गर्नु सक्यो भने चाहिँ राम्रै काम भएको देखिरहेको छ। जस्तो धेरै बेलुका काम चाहिँ गर्नमा हामी गौशालामा पहिलोसँगै काम गर्दाखेरि हामी धेरै डिस्कसन गर्थ्यौँ क्यारेक्टरलाई, बायोग्राफी बनाएर डेभलप गर्ने कुरा थियो, फिल्मको डिसिप्लिनले सिकाएको कुरा, कति स्क्रिप्टहरू त वर्तमान काम लेखेको हुन्छ, अनि त्यो स्क्रिप्टमा चाहिँ ब्याक स्टोरी चाहिँ लेखा हुँदैन, अनि त्यो कुरा चाहिँ हामी एक्टरहरूले नै बनाउनु पर्यो हुनाले चाहिँ त्यो चिज चाहिँ हामीले पाउँछौँ, त्यो भएर एकदमै सजिलो चाहिँ त्यो हुन्छ। थ्याङ्क यू भाइ, थ्याङ्क यू सो मच। समृद्ध इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण हुन लागिरहेको नेपाली चलचित्र डमरुको डेलिभरी हो आज अनाउन्समेन्ट कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरे यहाँ पार्नुभएका सम्पूर्ण कलाकारहरू, प्राविधिकहरू, निर्माता सङ्घ अध्यक्ष श्री प्रकाश अधिकारीज्यू जो आफैमा मेरो एकदमै घनिष्ठ मित्र हुनुहुन्छ, त्यस्तै गरेर प्राविधिक सङ्घ अध्यक्ष लगायत सम्पूर्ण सञ्चारकर्मीहरूलाई समृद्धि इन्टरटेनमेन्टको युनिटको तर्फबाट हार्दिक स्वागत गर्दछु। अब अघि नै हाम्रो बारेमा हाम्रो नरेश भट्टराईज्यूले धेरै कुराहरू भनिसकेको छ, त्यस कारण मैले भनिराख्नुपर्ने जरुरी लाग्दैन। अब अघि नै भनिसकियो एउटा नेपालको पहिलो राष्ट्रिय खेल हुन त अहिले गभर्मेन्टले भलिबललाई चाहिँ राष्ट्रिय खेल घोषणा गरेको छ केही महिना अगाडि, त्यही पनि कति बेला त्यो पनि थाहा छैन, अहिले पनि हामीले सोध्यौँ भने
जो कोहीले पनि नेपालको राष्ट्रिय खेल के हो भनेर सोध्यो भने डली बियर नै भन्ने गर्छ र हामीले पनि खेल्दै आएका हौँ अघि उहाँले भने जस्तै त्यो खेल जुन लोप हुन गइरहेको त्यो खेलको प्रिजर्भ सम्वर्धन गर्नको लागि हामीले यो विषय उठान गरेको हो र अन्तमा संसारकर्मी म आफै पनि संसारकर्मी भएको हुनाले संसारकर्मी कति महत्त्व छ भन्ने कुरा म बुझ्दछु र यो हाम्रो पहिलो प्रस्तुतिलाई चाहिँ तपाईँहरूले राम्रोसँग कभरेज गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै फेरि पुनः एकपटक स्वागत गर्न चाहन्छु धन्यवाद अब पालै पालो यहाँहरू सबैले छोटो छोटो आफ्नो कुरा गर्दै सजिलो क्षेत्रमा चाहिँ सुरु गरौँ कि खगेन्द्रजीबाट सुरु गरौँ www.fairwartimes.com